एमसिसीको विरुद्धमा आयोजित यो जनप्रदर्शन र विरोध सभामा उपस्थित हाम्रो पार्टीका सहयोग कमरेडहरू हाम्रो पार्टीको निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका स्थापित नेताहरू

उपत्यकाबाट यो विरोध सभामा सहभागी हुनुभएका आदरणीय कमरेड र मित्रहरू छिमेकी जिल्लाबाट आउनुभएका कमरेडहरू र मित्रहरू विभिन्न क्षेत्रबाट हाम्रो पार्टीको धारणा सुन्नको लागि उपस्थित हुनुभएका मित्रहरू सहयोगी साथीहरू सुरक्षाकर्मीहरू सबैमा महापढो पार्टी जनप्रिय मा, पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु सिकार्नु आदरणीय र सहयोग सहभागी कमरेडहरू र मित्र तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ अहिले पानी त पर्दैछ मेरो लागि त केही पनि छैन तपाईँहरू धैर्य गर्नु किनकि हामी पानी होइन पानी होइन हामी सबैभन्दा ठुलो आपद विपदसँग लडेर आएका मान्छेहरू हामीलाई कुनै त्यस्तो चासो छैन हाम्रो देशको आकाशमाथि कालो बदल मडरिरहेको बेलामा हाम्रो देशको भविष्यमाथि विभिन्न खालका सिकिन्जाहरू कसिन थालेको बेलामा हाम्रो देशमाथि साम्राज्यवादीहरूको नम्राहरू गाडिन थालेको बेलामा हाम्रा देशका दलालहरूले साम्राज्यवादी मालिकहरूको अगाडि नाक रगडिरहेको बेलामा हामी लड्न तयार भएर हिँडेका मान्छेहरू त्यसैले यो शीतल हुन्छ केही पनि हुँदैन यो ठिक हुन्छ यसलाई हामी सजिल बचाइदिन सक्छौँ त मैले यहाँ भन्न खोजेको कुरा के छ भने मित्रहरू सायद तपाईँहरू सबैलाई याद छ आजभन्दा चार वर्ष अगाडि हामीले यो रत्न पार्कको शान्ति बाटिकामा र यो खुल्ला मञ्चमा हामीले उद्घोष गरेका थियौँ हामी कम्युनिस्ट हामी लोकतन्त्रवादी सच्चा सच्चा जनवादी हामी हामी स्वच्चा देशभक्त हाम्रो मुटुमा नेपाली जनताहरू छन् हाम्रो मुटुमा हाम्रो देश छ हाम्रो मुटुमा एउटा सुन्दर नेपाल बनाउने सपना छ हाम्रो आँखामा एउटा सपना छ त्यो सपनाको लागि हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ हामीले तपाईँहरूको बिचमा उद्घोष गरेका छौँ हामीले भनेका थियौँ हामीले नेपालका अग्रजहरू जसले खुकुरीको बलमा हाम्रो नेपालको स्वाभिमानलाई जोगाए जसले खुकुरीको बलमा डाँडा काँडामा विरोधीहरूका टाउकाहरू छिट्दै देशको स्वाधीनताको रक्षा गरे हाम्रा पुर्खाहरू जसले हाँक्यो यो देशको स्वाभिमानलाई विभिन्न शक्तिशाली राष्ट्र भनिनेहरू किनेर धुलो पिठो भएर साम्राज्यवादीहरूको अगाडि टुक्रा टुक्रा हुँदा हाम्रा अग्रज हाम्रो देशको स्वाभिमानको लागि तरबार चलाए खुकुरी चलाए बन्दुक चलाए उनीहरू अजम्मरी भएर गए बाँचिरहे हामीले भन्यौँ हाम्रा अग्रजहरू जसले नेपाली जनताको अधिकारको निम्ति लगातार सङ्घर्ष गरे बलिदान गरे जेल भोगे आफ्नो जीवन त्याग गरे हामी हामी तिनको अनुयायी हुन चाहन्छौँ हामीले भनेका थियौँ हाम्रो मनमा नेपाली जनता नेपालका किसानहरू नेपालका मजदुरहरू एक छाक खान नपाएका नेपाली जनताहरू जसको इच्छा पितृ चाहना हाम्रो आफ्नो जीवनलाई आफ्नो जीवनलाई सुख बनाउने खालको छ सुखी होस् भन्ने चाहन्छन् चाहन चाहन। एक छाक खान पाइयोस् आनन्दले एक टाउको ओत्न नपाइयोस् एक बास पाइयोस् अलिकति उनीहरू आफ्नो देशमा सुखसँग बस्ने पाउन् नेपाली जनताको चाहना चा। त्यो छ त्यसका लागि हाम्रा अग्रजहरू लडे जेल बसे हामीले भन्यौँ हामी जनयुद्ध लडेर आयौँ हामी जनआन्दोलन गरेर आयौँ हामी नेपालका थुप्रै क्रान्तिमा भाग लिएर आयौँ हामी नेपाली जनताको अधिकार भन्दा केही पनि चाहँदैनौँ तर नेपाली जनताको अधिकारलाई कतैबाट हनन गरियो भने नेपाली जनताको आकाङ्क्षालाई छिन्न खोजियो भने कुनै पनि मालिकहरूको इसारामा यहाँका मुठीभर मालिकहरू मुठीभर दलालहरू मुठीभर लुटेराहरूको हितमा नेपाली जनताको अधिकारलाई छिन्न खोजिन्छ भने नेपालको स्वाभिमानलाई जबरजस्त दबाइन खोजिन्छ भने त्यति बेला हामीले चुनौती दिएका थियौँ यो संविधान हामी मान्ने छैनौँ यो व्यवस्था हामी मान्ने छैनौँ आवश्यक पऱ्यो भने हामीले भनेका थियौँ आवश्यक पऱ्यो भने दलाल सत्ताको विरुद्धमा संसदीय सत्ताको विरुद्धमा पुँजीवादीहरूको सत्ताको विरुद्धमा जो नेपाली जनताले चाहेका छैनन् नेपाली जनता श्रमजीवी जनताको सत्ता चाहन्छन् नेपाली जनता आफ्नो सत्ता आफ्नो बलबाट बनाएको सत्ता आफ्नो पौरखले बनाएको सत्ता आफ्नो पसिनाबाट जन्मिएको सत्ता आफ्नो रगतबाट जन्मिएको सत्ता बलिदानबाट जन्मिएको सत्ता बनाउन चाहन्छन् त्यो सत्ता बन्नुपर्छ नेपालमा हामीले त्यो भनेका थियौँ यदि त्यो सत्ता बन्दैन भने त्यो सत्ताको लागि लड्न हामी तयार छौँ जुनसुकै मूल्य चुकाउन तयार छौँ हामीले उद्घोष गरेका थियौँ हामी लड्यौँ हामी लड्यौँ हामीले आफ्नो इच्छाअनुसार लडेनौँ आदरणीय जनसमुदायहरू हामीले जनताको माग अनुसार लड्यौँ हाम्रो देशमा विभिन्न खालका भ्रष्टाचारका अति भए यति हुँदै गयो यति हुँदै गयो तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीको कारणले बेचेर खाने देशका मान्छेहरू यहाँ छन् अहिले तपाईँहरूलाई लाज लाग्नु पर्छ कि पर्दैन नागरिकको हालत के होला यो देशमा पर चिन परिकल्पना गर्नुहोस् त एउटा सुकुम्बासीको जीवन कसरी बितेको होला एउटा किसानको जीवन कसरी बितेको होला एउटा नौजवानको जीवन कसरी बितेको होला एउटा महिलाको जीवन कसरी बितेको होला एउटा दलितको जीवन कसरी बितेको होला यदि प्रधानमन्त्रीको जमिन प्रधानमन्त्रीको कार्यालय आँगन बेचेर खाने मान्छेहरूलाई यो राज्यले हेर्न मात्रै सक्छ केही गर्न सक्दैन बोल्न पनि सक्दैन भने जनताको जीवन के होला हामी त्यसको विरुद्धमा उठ्यौँ लड्यौँ हामीले लड्यौँ तर तर देशको सत्ता तपाईँ हामीले देख्यौँ देशको सत्ता कति कमजोर थियो भने भ्रष्टाचारीहरूको विरुद्धमा लड्नुको सट्टा जसले यो देशलाई उडाएका छन् यो देशको सम्पत्ति उडाएका छन् उनीहरूको विरुद्धमा लड्नुको सट्टा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो हाम्रो पार्टीमाथि दमन गरियो मैले तपाईँहरूलाई यहाँ भन्न खोजेको कुरा के छ भने हाम्रो पार्टीमाथि दमन मात्रै गरिएन हत्याकाण्डहरू मचाइयो थुप्रै साथीहरूलाई समातियो हामी आज आइपुगेका छौँ हामीले भनेका थियौँ आदरणीय साथीहरू कमरेडहरू जनसमुदायहरू हामी मूल्य चुकाउन तयार छौँ हामी हामी जनताको पक्षमा देशको पक्षमा मूल्य चुकाउन तयार छौँ हामीले उद्घोष गरेका थियौँ हामीले चुकायौँ हामी दुई वर्षको प्रतिबन्धपछि यहाँ आउँदै गर्दाखेरि एकीकृत जनक्रान्तिको झन्डा मुनि लडेर आउँदै गर्दाखेरि हामीले बाह्रजना कमरेडहरूको रगत मिसाएर आएका छौँ नेपालका नौ हजार शहीदहरूको रगतमा बाह्रजना कमरेडहरूको रगत मिसाएर हामी आएका छौँ हामी त्यसै आएका छैनौँ यहाँ हामी त्यसै आएका छैनौँ हामीले पच्चिस सय योद्धा कमरेडहरूको बन्दी जीवन भोकेर हामी आउँदै यहाँ आउँदैछौँ आज हामी तिन हजारभन्दा बढी मुद्दा झेलेर यहाँ आउँदैछौँ पाँच हजारभन्दा बढी साथको घरबास तोडिएका छन् हामीले हामीले थुप्रै खालका अपरेसन दमनहरू झेलेर फेरि हामी यहाँ आइपुगेका छौँ हामीमाथि प्रतिबन्ध लगाइयो हामीमाथि दमन गरियो हामीले भनेका थियौँ तपाईँहरूको प्रतिबन्ध गलत छ तपाईँहरूको प्रतिबन्ध न्यायको आवाजमाथिको प्रतिबन्ध हो तपाईँहरूको प्रतिबन्ध सत्यको आवाजको विरुद्धमा प्रतिबन्ध हो तपाईँहरूको तपाईँहरूको प्रतिबन्ध नेपाली जनताको अधिकारको पक्षमा लड्नेको विरुद्धको प्रतिबन्ध हो तपाईँहरू सफल हुनुहुन्न हामीले भनेका थियौँ हामी जुनसुकै मूल्य चुकाउँछौँ चुक। तर प्रतिबन्धलाई हामी सहन गर्दैनौँ र त्योसँग हामी झुक्दैनौँ हामीले यो भनेका थियौँ हामी लड्यौँ हामी झुकेनौँ पनि राज्यसँग फेरि हाम्रो एउटा नयाँ प्रक्रियामा नयाँ प्रक्रियामा तिन मुदे सहमति भयो हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ आज म तपाईँहरूलाई सगौरव घोषणा गर्न चाहन्छु हाम नेपाल कम्युनिस्ट पार्टी आफ्नो वचनमा प्रतिबद्ध भएको छ नेपाल कम्युनिस्ट पार्टीले जनतालाई कहीँ पनि ढाँटेको छैन नेपाल, नेपाल कम्युनिस्ट पार्टीले जे उद्देश्य लिएर जनताको बिचमा उभिएको थियो र भनेको थियो आज हामी प्रतिबद्ध छौँ र त्यो एउटा सपना सहित फेरि हामी हाजिर रहेका छौँ आज पनि म भन्छु हाम्रो आवाज हाम सत्यको आवा आवाज हो हाम्रो आवाज न्यायको आवाज हो हामी नेपाली जनताको न्याय चाहन्छौँ हामी नेपाल देशको स्वाधीनता चाहन्छौँ चारा हामी नेपाली जनताको अधिकार चाहन्छौँ बस हामीलाई अरू केही पनि चाहिँदैन हामी व्यक्तिगत ढङ्गले हामीलाई केही पनि चाहँदैन हामीलाई जरुरी छैन हामी नेपाली जनता जो वर्षौँदेखि दशकौँदेखि हामी लड्दै आएका छौँ आफ्नो एउटा नयाँ जीवनको लागि आफ्नो एउटा स्वाधीन राष्ट्रको लागि हामी लड्दै आएका छौँ हामी त्यो जीवन त्यो देश त्यो स्वाभिमान त्यो राष्ट्र हामी चाहन्छौँ हामीले यही कुरा गर्दै आएका छौँ र आज म फेरि तपाईँहरूको बिचमा भन्न चाहन्छु लगातार इतिहासमा सत्यलाई दबाउनुको लागि न्यायलाई दबाउनुको लागि परबारहरू चलेको छ न्याय र सत्यलाई दबाउनुको लागि बन्दुकहरू चलेको छ बन्दुकहरू चलाइएको छ तर इतिहासले के कुरा प्रमाणित गरेको छ भने बन्दुक र तरबारहरू जनताको अगाडि केही पनि होइन जनताले कुरा बुझेपछि आदरणीय सुविधाहरू जनताले बुझेपछि स्थानीयले एउटा कथा हाल्नुभएको थियो जनता नै जनता आमा हुन् जनता भनेको आमा जस्तै हो जब एउटा वीरले चाहिँ आमाबाट छुट्याउँछ वीर आमाबाट अलग हुन्छ त्यसको तागत सिद्धिन्छ त्यसलाई जसले पनि सिधाइदिन सक्छ तर जब आपत विपदमा आमाको काखमा वीरहरू पुग्छन् कसैले पनि हराउन सक्दैन इतिहासमा हामी लड्यौँ नेपालमा हामीलाई हेपिएको थियो दुई महिनामा सिधाइदिन्छौँ यो पार्टीलाई भन्ने घोषणा गर्नुभएको थियो साथीहरूले दुई महिना फागुन दिश गते हामीलाई प्रतिबन्ध लगाउनु भयो दुई महिना सबैलाई जेलमा सबैलाई सिद्धाइन्छ भन्ने घोषण गरेका थिए साथीहरूले सरकारमा बसेका मान्छेहरूले उद्घोष गरेका थिए हामीले भनेका थियौँ दुई महिना होइन दुई महिना होइन दुई वर्षपछि यो देशमा परिवर्तन हुन्छ यस देशका शासकहरू गिर्छन् जनता विजय हुन्छन् हामीले यो भनेका थियौँ आज के भयो परिणाम आदरणीय जनसमुदायहरू हामीलाई नेपाली जनताले नेपालको आमाले हामीलाई माया गर्नुभयो आमाको शक्तिमा हामी टिकेर आएका छौँ हामीसँग आधुनिक बन्दुक छैन हामीसँग ठुला ठुला बमबहादहरू अहिले भन्न त मान्छेले भन्छन् पत्रकार बन्धुहरूले सोधि नै हाल्नुहुन्छ यसो गयो कि उहाँले सोध्नुहुन्छ वार्तामा त आउनुभयो बन्दुक खोइ भन्न थाल्नुहुन्छ बन्दुकको कुरा नगर्नुहोस् अहिले अहिले बन्दुकको कुरा गर्ने होइन हामीसँग नेपालका आमाहरू छन् आमा बन्दुकभन्दा बलियो शक्ति आमाहरूसँग हुन्छ हामीले यो भनेका छौँ हामीसँग हाम्रा दाजुभाइहरू छन् गाउँ गाउँमा हामीसँग दाजुभाइहरू छन् तिनको तागत बन्दुकको भन्दा शक्तिशाली हुन्छ हामीले यो भनेका थियौँ हामीसँग किसान छन् मजदुर छन् हामीसँग नौजवानहरू छन् हामीसँग हामीलाई माया गर्ने जनता छन् जनताको तागत कुनै पनि बम र बोलीभन्दा बलियो हुन्छ हामीले यो भनेका थियौँ हाम्रो विजय हामी सफल भएर आउनुको कारण के हो आदरणीय जनसमुदाय भने हामी जनतासँग जोडियौँ हामीलाई हाम्रो आमाहरूले माया गर्नुभयो हाम्रा दिदीबहिनीहरूले माया गर्नुभयो हामीलाई दाजुभाइहरूले माया गर्नुभयो हामी आज तपाईँहरूको बिचमा आएका छौँ र आज फेरि पनि म तपाईँहरूको बिचमा भन्छु एमसिसी सम्झौता जो लादिँदैछ यहाँ धेरै पूर्वक्ता साथीहरूले यहाँ भनि नै सक्नुभयो एमसिसी सम्झौता यहाँ जबरजस्त लादिँदैछ हामीले प्रतिबन्धकै बेलामा पढ्यौँ त्यो एमसिसी सम्झौता हामीले सबै अदोपान्त तलदेखि माथिसम्म हामीले माथिदेखि तलसम्म हामीले सबै पढेका छौँ सबै हेऱ्यौँ बुझ्यौँ प्रतिबन्ध हुँदाखेरि हुँ। पनि जो जो साथीहरू चाहे संसदमा लड्नुभयो चाहे सडकमा लड्नुभयो चाहे टेलिभिजनमा लड्नुभयो सामाजिक सञ्जालमा लड्नुभयो या अन्य विभिन्न मोर्चाहरूबाट लड्नुभयो हामीले एक एकबद्धता जाहेर गऱ्यौँ हामी छौँ हामीलाई प्रतिबन्ध भए पनि एमसिसीको विरुद्धमा तपाईँहरू सबै मोर्चाबाट लड्नुहोस् नेपाल कम्युनिस्ट पार्टीले जुनसुकै मूल्य चुकाएर लड्छ हामीले घोषणा गऱ्यौँ हामी लड्यौँ प्रतिबन्ध हुँदाखेरि पनि हामी लड्यौँ जनसुविधाहरू लड्नु पनि भयो हामीले धन्यवाद पनि दियौँ कमरेड भीमरावललाई हामीले भन्यौँ तपाईँ लड्नुहोस् होइन तपाईँ लड्नुपर्छ मुटुमा रगत भएको मान्छे लड्नुपर्छ कायरहरू मात्रै हो मालिकहरू देखेपछि दसचोटि टालु टेक्ने हेर्नुहोस् नसामा नसामा रगत भएको मान्छे लड्छ लड्नुपर्छ हामीले लिलामुनि पोखरेलजीलाई भन्यौँ लड्नुहोस् हामीले यमालेका साथीहरूलाई भन्यौँ माओवादी केन्द्रका के साथीहरूलाई भन्यौँ हामीले अरू राष्ट्रवादी देशभक्त हाम्रो सुरेन्द्र कम सुरेन्द्रजीहरूलाई हामीले भन्यौँ तपाईँहरू लड्नुहोस् तपाईँहरू बाहिर हुनुहुन्छ तपाईँहरू लड्नुहोस् हामी भित्र छौँ हामी जनताको बिचबाट लड्छौँ धुलो पिठो पार्दिन्छौँ हामी हामीले भनेका छौँ हामी लड्छौँ कुनै पनि हालतले एमसिसी लागु हुन दिँदैनौँ प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा प्रतिबन्ध हटेन छ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा ख्याल गर्नुपर्छ हामीले यो भनेका थियौँ त्यसैले त्यसै नै कुरा केटेक्मीहरू भने आज पनि हामी भन्छौँ यो कुनै लुगाई छिपाईको कुरा छैन कुनै घुमाइफिराइको कुरा छैन एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ नेपालको सार्वभौमिकताको विरुद्धमा छ नेपालको स्वतन्त्रताको विरुद्धमा छ नेपाली जनताको अधिकारको विरुद्धमा छ कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन एमसिसी आज एउटा चल बहस छ यहाँ पढि पनि सक्नुभयो त्यहाँ थुप्रै बुधाहरू छन् हामीले हेऱ्यौँ यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन तर पनि तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना मान्छेहरूको सोचाइ कति तल छ हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ त्यहाँ एमसिसीको सिधै के लेखिएको छ भने एमसिसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ त्यसको लागु हुनेछ भनेर भनेको छ त्यहाँ भन्नुहोस् न हामीले सबैले पढ्यौँ नि पत्रकार बन्धुहरूले पनि पढ्नु भएको छ बुद्धिजीवीहरूले भएको छ एमसिसी लाग्नु नै छ लपसी बुटोलसम्म लप्सी लपसी फेतीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिका को अधिकार हुनेछ त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ यो कुरा उल्लेख छ त्यहाँ त्यो सम्झौता त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिँदैछ यहाँ साथीहरूले भन्नु पनि भयो सुन्दा पनि अनुसार लाग्छ मैले यहाँ लेखेर लिएको छु अहिले पानीले पढ्नु मिल्दैन तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागू गरिनेछ यो छ त्यहाँ अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ समस्या छ भन्ने पऱ्यो भने एमसिसी मार्फत त्यहाँ लागू गर्ने त्यहाँ पुग्ने त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो त्यो देशमा एमसिसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ त्यहाँ कानुनी ढङ्गले पनि अमेरिका नै माथि हुनुपर्ने सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने होइन त्यहाँ तपाईँको चाहिँ के अरे अनि त्यसपछि अलिकति केही पऱ्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने जो खालको प्रावधानहरू सम्झौतामा राखिएको छ र नेपालका कैयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ हामीलाई अनौठो लाग्छ चा। मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा नेपाल हामीले भनेका छौँ नेपालमा प्रहरी छैन लप्सी फेदीदेखि सुनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन नेपालमा प्रहरी छैन नेपालमा प्रशासन छैन अनि अमेरिकीहरूले त्यहाँ खतरा देखे उनु उनु भने आफू आउनुपर्ने उनले भनेको जस्तो हुनुपर्ने यो कसले मान्न सक्छ कुन चाहिँ नेपालीले ने मान्छ यो कुरा नेपाल को नेपालको नागरिकले यसलाई सही ठान्न सक्छ अनि नेपालको कानुनसँग बाजीको स्थितिमा एमसिसी सम्झौता लागू हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो बुर्जुवा संविधान यो, यो पुँजीवादी दलाल पुँजीवादीहरूको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि ने नेपालको कानुन नेपालको अदालत के काम भयो नेपालको अदालत छैन नेपालका न्यायाधीशहरू के हुन् कि नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नुको लागि मात्रै हो के हो यो कि नेपालका अदालत नेपालका अदालतहरू क्रान्तिकारीहरूको विरुद्धमा फैसला गर्नको लागि मात्रै बनाइएको हो नेपालका अदालत र न्यायाधीशहरू के तपाईँको चाहिँ यहाँका जनताको विरुद्धमा मुद्दा हेर्नको लागि मात्रै बनाइएको हो यदि यदि यसरी मानिन्छ अनि तर्क के गरिन्छ भन्नुहुन्छ भने पैसा आउँछ धेरै पैसा राम्रो यो जो टाइपको छ हामीले के भनेका छौँ भने के पैसाले समृद्धि हुन्छ अमेरिकाले दिएको पचास करोड डलरले के नेपालमा काय कायापलट खान्छ कैयौँ नेताहरूले कैयौँ ने ने पार्टीका साथीहरूले होइन मन्त्रीहरूले के भनेको सुनिन्छ भने पैसा पैसा यति धेरै पैसा सजिलै आउने पैसा सित्तैमा आउने पैसा कस्ता मूर्खहरू एकजनालाई के पनि भन्नुभयो भने होइन के अरे यो एउटा अनौठो ढङ्गले के भने भन्नुहुन्छ भने यी चाहिँ दुष्टहरू हेर्नुहोस् है अमेरिका यत्रो चाहिँ सित्तैमा दिन थालेको पैसा विरोध गर्छन् दुष्टहरू भने हामीले भन्यौँ हामीलाई अनौठो लाग्छ भन्नुहोस् न यसैलाई दलाल भन्छ कि भारत कसरी अङ्ग के अरे अङ्ग्रेजहरूको कब्जा तपाईँलाई थाहा छ भारत अङ्ग्रेजको कब्जामा जानुभन्दा पहिला एउटा लडाइँमा अङ भारतको बादशाहले औरङ्गजेब भन्ने बादशाहले अङ्ग्रेजहरूको सेनालाई धुलो पिठो पारेर सबलाई सिधाइदिएको थियो तर बाठा उनले के गरे अरे भन्दा लडाइँमा हारिसकेपछि हामीले बिरायौँ लड्नु हुँदैन थियो तपाईँहरूसँग हामी व्यापार गर्न आएको मान्छे व्यापार गर्न दिनुहोस् हामी पैसा बुझाउँछौँ ट्याक्स बुझाउँछौँ कति चाहिन्छ चा बादशाह हामी तपाईँलाई पैसा दिन्छौँ हामी अरू केही पनि गर्दैनौँ लड्नु गल्ती भयो माफी भयो औरङ्ग औरङ्गजेब चाहिँ मख पऱ्यो ओहो पैसा आउँछ पैसा पैसा ऊ बादशाहहरूलाई पैसा आउँदा अन्त केही पनि आँखा हुँदैन भन्नुहोस् न पैसा आउँछ भने त ठिक छ तर अङ्ग्रेजहरूले पछि पैसा दिए बासालाई मजाले सुताए महलमा सुताए तर पैसा सँगसँगै अङ्ग्रेजहरूले हतियार भित्राए सेना बनाए केही समयपछि यस्तो आयो त्यही बासालाई त्यही ट्याक्स बुझाउने अङ्ग्रेजले पैसा बुझाउने अङ्ग्रेजले बन्दी बनाएर सारा इन्डियालाई कब्जा म आज पैसा पैसा भन्ने नेपालका केही साथीहरू अङ्ग्रेजले पैसा पैसा भन्छ नि के पैसाले नेपालको समृद्धि रोकिएको हो केही काङ्ग्रेसका साथीहरू केही अरूले के भनेको सुनिन्छ भने होइन समृद्धि हुन्छ विकास हुन्छ के विकास र समृद्धि पैसाले हुन्छ पैसाले मात्रै हुन्छ पैसा चाहिन्छ तर के पैसाले मात्रै हुन्छ हामीले किन क्रान्ति गरेको हामीले किन राणा शासनलाई फालेको हामीले किन सामन्तवादलाई ढालेको हामीले किन पञ्चायतलाई ढालेको हामी किन जनयुद्ध लडेको हामी किन वैज्ञानिक समाजवादको कुरा गर्दैछौँ या हामी किन लोकतन्त्रको कुरा गर्छौँ किन आधुनिक सभ्यताको कुरा गर्छौँ पैसाले पुग्छ पैसाले पुग्दैन मान्छेलाई अधिकार चाहिन्छ स्वतन्त्रता चाहिन्छ देश स्वाधीन हुनुपर्छ <स्था> विकास र समृद्धिको विकास र समृद्धिको बाधक पैसा होइन विकास र समृद्धिको बाधक सत्ता हो सत्ता त्यसैले हामीले के भनेका छौँ भने जनताको हातमा सत्ता भयो भने सत्तामा जन जनता सत्ताको मालिक भयो भने साँच्चैका श्रमिक जनता भोकाना जनता सत्ताको मालिक भयो भने पहाड सम्हालिदिन सकिन्छ नदीहरू थुन्न सकिन्छ हराभरा बनाउन सकिन्छ देशलाई हामीलाई त्यो विश्वास छ कि आजका कुनै पनि देश एकैचोटि पैसा कमाउने ठाउँमा पुगेका हुन् कि आज कुनै पनि विश्वका विकसित देशहरू एकासी तिनीहरूसँग पैसा र पुँजी समृद्धि आएको होइन त्यहाँभित्र लाखौँ लाख जनताको रगत पसिना बगेको छ आफ्नो देशलाई बनाउनको निम्ति उनीहरूले ठुलो त्याग गरेका छन् त्यसैले आदरणीय पैसा पैसाबाट समृद्धि हुन्छ भन्ने सोच भनेको दलालहरू सुतखोरहरू बिचौलियाहरू कमिसनखोरहरूको एउटा कृतज्ञ चेतना हो त्यो चेतनाबाट कहिले पनि समृद्धि र विकास हुँदैन हामीले यो कुरा बुझ्नुपर्छ अनि अर्को कुरा के आउँछ भने एमसिसी पुरै बुझेका छैनन् भन्ने कुराहरू हुन्छ कि कै यौँ साथीहरूले हुँदाहुँदा अस्ति पिएमले पनि भन्नु पऱ्यो पुरै नबुझेर कुरा नगर यो पढ पढेर त मान्छेले भनिराखेको छ त्यसै भनेको छ अनौठो लाग्छ नि हामीलाई त भन्नुहोस् त यसो पहिला एउटा युट्युबमा आजकल रमाइलो पनि हुन्छ म हेर्छु एउटाले दुइटा श्रीमती बिहा गरेछ हेर्नुहोस् है अनि पहिलो श्रीमतीले त्यो श्रीमानलाई लखेट्दै जानुभयो उसले भन्दै थियो कि त्यहाँ तिमीले पुरै बुझाएको छै फख फख तिमीले पुरै बुझाएको छैनौ भन्छ क्या गल्ती गर्ने दुइटा स्वास्नी बिहा गर्ने अनि अर्को चाहिँ पुरा बुझाएको छैनस् भन्ने कि त्यहाँ पुरा बुझाएको छैन त्यो पुरा पुरा बुझेर हो। पुरा बुझेर महिलाले विद्रोह गरेको हो त्यो कुरा बुझेर आफूमाथि हस्तक्षेप भयो भने विद्रोह गरेको कुरा हो त्यो अनौठो राख्छ नि भन्नुहोस् त यहाँ यम यम प्रधानमन्त्रीको जमिन बेचेर खाएको छ मान्छेले बेच्ने मान्छेले के भन्छ पाउनु पाउनु पुरै बुझ्नु भएको छैन तपाईँहरूले भन्छ जनतालाई के होइन हाम्रा दिदीबहिनी र दाजुभाइहरूलाई अरबमा लगाएर खाडीमा बेचिएको छ कोठी कोठीमा बेचिएको छ दलालहरू के भन्छन् पक्नु कुरै बुझेको छैन तपाईँले कुरै बुझ्नु भएको छ यही हो कुरा जसले वास्तविक अधिकारको कुरा बुझेको छ जसले साँचो बुझेको छ उसलाई बुझेको भन्ने जसले बुझ्न त बुझेको छ तर आफ्नो बागसलाई बुझेको छ आफ्नो भुँडीलाई बुझेको छ आफ्नो पकेटलाई बुझेको छ आफ्नो साको सन्तानलाई पुँजीपति बनाउने सोचेको छ सन्तान दर सन्तान पैसा कमाएर कमिसन खाएर देशको सम्पत्ति उडाउने बुझेको छ उसले मात्रै कुरा नबुझेको देख्छ जनतालाई उसले वास्तवमा कुरा उसले नबुझेको हो त्यसैले त्यसैले आदरणीय समुदायहरू एमसिसी बारेमा नेपाली जनताले कुरा नबुझेको होइन हामीले कुरा नबुझेको होइन पुरा वास्तवमा नेपालका दलालहरूले बुझेका छैनन् कमिसनमा म अहिले त हेर्दैछु हामी त हेर्दैछौँ त्यहाँ तपाईँको सचिवको तलब एमसिसीमा पाउने मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ दस गुणा बढी पैसा पाउँछ र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङ चल्छ भन्नुहोस् न र उसले के भन्छ जनताले कुरै बुझाएको छैन जनताले कुरा नबुझायो भने डलर नदेखिएको डलरले आँखा बन्द भएको हो त्यो भन्नुहोस् न हामीले राम्रोसँग सम्झाउनु पर्छ पैसाको कुरा गर्नुहुन्छ अनि उहाँहरू यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसिसीले दिएपछि एमसिसीलाई ताली पिट्दै हिँडेका छन् भजन गाउँदै हिँडेका छन् मान्छेहरू हामीलाई अनौठो चित्त पनि दुख्यो नेपालका मिडियाका साथीहरू प्रगतिशील हुनुहुन्छ त हामीलाई खुसी लाग्छ तर हामीले सुन्नुपर्छ होइन मास्टर भएर एमसिसीको पुरा चाहिँ प्रचार गरेर आउँछ मैले पो कुरा बुझाएको छैन भन्छ कि त्यहाँ पनि तपाईँलाई सुन्नु होला नि ओहो मैले पो कुरा बुझाइन्छु मेरो छोरोले बुझाइन्छ भन्दै हुन्छ कि मास्टर बुढो बिचरा मास्टरले कुरा बुझाएको थियो नि त होइन उल्टो उल्टा गरेर मास्टरले त विज्ञापन यस्तो बजाउने कि एमसिसी त मतलब पुरै बुझाइन्छु यसरी मान्छेलाई ब्ल्याकमेलिङ गर्ने मान्छेलाई एक प्रकारले तपाईँको भजाउने चाटफेट गर्ने खाने यस्तो टाइपको जो छ यो वास्तवमा कुरा नबुझेको कुरा होइन कुरा बुझेको कुरा हो र जनताले कुरा बुझेर अधिकारको लागि लडेको कुरा हो त्यसैले अझ अर्को कुरा यसमा म थपाउँ पैसाको कुरा गर्दा केही बुद्धिजीवी साथीहरूसँग हाम्रो कुरा भयो केही अरू मित्र पार्टीका साथीहरूसँग पनि हाम्रो कुरा भयो उहाँले सुनाउनु भयो पैसा एमसिसीको प पचास करोड डलरभन्दा अस्ति मात्र मलाई एकजना बुद्धिजीवीले सुनाउनु भयो अहिले पनि यानसेलसँग हाम्रो लडाइँ पनि भयो यानसेलकै कारणले कैयौँ कुरा पनि भयो यहाँ हाम्रो डक्टर सुरेन्द्र भण्डारीले यहाँ भन्नु पनि भयो एनसिएललाई जो हामीले कारवाही गर्यौँ एकपल्ट बहस पनि भयो नेपालमा होइन तर आज पनि सुनिँदा त्यति बेला त्यति बेला लगभग लगभग एक खरब एक खरब पैसा एनसेलले मात्रै अपचलन गरेको गो थियो एक खरब लगभग बहत्तर अरब भनेको नजिक एक खरब वरिपरिको पैसा हो त्यत्रो पैसा एउटै एउटै कम्पनीले अपचलन गरेको थियो किन काङ्ग्रेस बोल्दैन किन बोल्दैन काङ्ग्रेस किन एमाले बोल्दैन किन माओवादी केन्द्र बोल्दैन तिनका नेताहरू किन बोल्दैनन् बहत्तर अरब पैसा करप्सन भयो त्यहाँ चाहिँ अपचलन भयो भनेर सर्वोच्च अदालतले भन्छ किन पार्टीहरू बोल्दैनन् अहिले पनि हामी सुन्दैछौँ बैसठी अरब कर एनसिएलले तिर्न बाँकी छ तिरेको छैन अस्ति मात्रै मलाई बुद्धिजीवी साथीले भन्दै हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो एनसिसीको पचास करोडभन्दा त एनसिएल एउटै कम्पनीले बैसठी अरब दिन बाँकी छ त्यो झार्नु पऱ्यो नि त आफ्नो पैसा आफ्नो पैसामा पनि कमिसन खाएर नेपाली जनताको करमा पनि पैसा खाएर कमिसन खाएर होइन त्यसपछि गएर एउटा कम्पनीलाई एउटा कम्पनीको मालिकलाई पोस्ने तर बैसठी अरब झार्नुको सट्टा यताबाट फेरि तपाईँको पचास करोड डलर लिएर त्यहाँ पनि कमिसन खाने दलालहरूको जो खालको मनोवृत्ति छ यो दलालहरूलाई यो मैदानबाट सदाको लागि विदा नगरेसम्म नेपालले मुक्त पाउँथ्यो त्यसैले युवा कमरेडहरू होइन मित्रहरू पत्रकार बन्धुहरू यो कुरा यस्तो पैसाको कुरा अस्ति मात्र हिजो मात्रै पनि हाम्रो छलफल चल्यो नेपालमा कस्तो स्थिति छ पैसाको तपाईँलाई थाहा छ अहिलेसम्म कति सहयोग आयो अहिलेसम्म विदेशी ऋण कति आयो कहाँ प्रयोग भयो कति करप्सन भयो कसको हिसाब छ यो वर्षको बजेट जम्मा सोह्र खरबको छ तर अर्को रेकर्ड छ नेपालमा विदेशीको ऋण मात्रै सत्र खरब छ नेपालमा सत्र खरब ऋण छ यहाँ एघार अरबभन्दा बढी यहाँ के छ भन्दा बेरुजु छ एघार खरब पैसा कहाँ प्रयोग भयो कसैलाई थाहा छैन सरकार बोल्दैन कसले खायो एघार खरब किन हिसाब आउँदैन त्यो त्यसको बारेमा सरकारलाई मतलब छैन तर उसलाई कमिसन खानै चक्कर छ जो गयो होइन जो माथि पुग्यो उसलाई लुट्ने खाने देशको सम्पत्ति उडाउने त्यो मात्रै छ उसो चिन्ता त्यसैले पैसाको कमी नेपालमा होइन जति पनि पैसा छ हाम्रो भीमरावलोले पेस गर्नुभएको सुझाव पत्रमा मैले हेरेँ उहाँले भन्नुभएको रहेछ एमसिसीले बनाउने भनेको प्रोजेक्टहरू योजनाहरू संसदको एक वर्षबाट काट्ने मात्रै हो भने पनि छ अरब पैसा त्यहाँ बचत हुन्छ होइन पाँच वर्ष छ वर्ष दस वर्षमा यदि संसदले लगेर त कहाँ कहाँ प्रयोग गर्ने जो पैसा छ त्यो पैसालाई मात्रै कटौती गरेर डाइरेक्ट राज्यले लगानी गर्ने हो भने एमसिसीले बनाउने भनेका सबै प्रोजेक्टहरू राज्यले बनाउन सक्छ तर राज्यलाई मतलब छैन उता कमिसन खानु छ विदेशी मालिकहरूको पाउ मोल्नु छ अब उस्तै परे परिवारै टिपेर उतै भाग्नु छ यस्तो जो खालको चेतना छ नेपालमा हामी के देख्छौँ भने यो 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 जो परिवेश छ यसको विरुद्धको सङ्घर्ष आवश्यक छ हामी त्यसैले आज यो यो एउटा विरोध सभाको आयोजना हामीले गऱ्यौँ साथीहरू र कमरेडहरू अब अर्को कुरा के छ यहाँ भन्नुहुन्छ भने कि यहाँ त जो एउटा बसहरू चलिरहेको छ एमसिसी आइहाल्यो भने के गर्ने हामीले भनेको आज त हामीले एउटा सङ्केत मात्रै गरेको हो एमसिसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउको माथि देखिन खोज्दैछ हामी सानो झिल्को बोकेर काठमाडौँमा निस्किएका छौँ यो झिल्को मात्रै हो आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिल्को नेपाल कम्युनिस्ट पार्टीले समातेको झिल्को हो यदि यदि एमसिसीलाई जबरजस्त पास गर्न खोजियो एमसिसीलाई जबरजस्त नेपाली जनताको ने टाउकोमाथि थोपर्नु खोजियो केही दलालहरूको कमिसनको लोभमा केही कम्पनीहरूको कमिसनको लोभमा पैसा कमाउने ध्याउन्नमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थोपर्नु खोजियो भने यो झिल्को के भन्छ राको भन्छ राको त्यसैले हामीले भनेका छौँ युवा साथीहरू योमा हामी मात्रै होइन हाम्रो पार्टी मात्रै होइन यसमा अघि डक्टर सुरेन्द्रले भनेको जस्तो जा। हामी एकदम खुल्ला छौँ आउनुहोस् ओर्लिनुहोस् देशको माया हुने हरेक मान्छे ओर्लिनुहोस् हामी तयार छौँ पार्टी पार्टीको डम्फू बुझाएर होइन हामीले भनेका थियौँ एमसिसीको विरुद्धमा बोल्न यहाँ आउनुहोस् हामी खुल्ला छौँ जति पनि पार्टीका साथीहरू हुनुहुन्छ हामीलाई पार्टीको मतलब छैन आउनुहोस् यो मैदानबाट एमसिसीको विरुद्धमा लडौँ हामीले यो भनेका थियौँ कययौँ साथीहरूले भन्नुभयो हाम्रो पार्टीको अलिकति अलिकति बन्दित छ भन्दै आउनु भएको छैन अलिकति गाह्रो भएको छ त्यो गाह्रो साह्रो तोडिदिनुहोस् हामीले भनेका छौँ आउनुहोस् न त हामी तयार छौँ नि हामी देशलाई लान्छौँ आज काठमाडौँमा हामीले झिलको बालेर निस्केका छौँ यदि ये एमसिसीलाई जबरजस्त लादन खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म तराईदेखि पाहा आइटी सेनादेखि हिमालसम्म भन्नुहोस् न यो सबै सेवा एक दिक्का हुनेछ यहाँ र हामी हामी यसलाई कुनै पनि मूल्यमा कुनै पनि मूल्यमा नेपालको जनतामा थोपरिन दिने छैनौँ जसलाई थोपरिएको स्थितिमा फेरि इन्डियनहरूले एक सय नब्बे वर्ष उपनिवेश भोग्नु परेको जस्तो औरङ्गजेबको गल्तीले एक सय नब्बे वर्ष इन्डियन नागरिकहरूले अङ्ग्रेजहरूको गुलामी गर्नु परेको जस्तो आजका शेरबहादुर या अहिलेका गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिँढीले एक सय नब्बे वर्ष लड्नु नपरोस् त्यसैले हामी के चाहन्छौँ भने हामीले आजैको दिनबाट हाम्रो टाउकोमाथि थोपरिन थालेको साम्राज्यवादीहरूको सकुन्जा साम्राज्यवादीहरूको सिकुञ्जा साम्राज्यवादीहरूको घेराबन्दी त्यसको दबाव र हस्तक्षेपलाई अन्त्य गर्नुको लागि एकजुट हुनुपर्छ र लड्नुपर्छ हाम्रो आग्रह हाम्रो अपिल हो छ त्यसैले त्यसैले आदरणीय कमरेडहरू जनसमुदायहरू हामी निर्धयकत्वसँग लड्नुपर्छ अब पार्टीभन्दा पनि माथि हाम्रो देशलाई माओ सेतुङले एकचोटि अपिल गर्नुभएको चिनमा यत्रो जापानले चिन जस्तो विशाल देशलाई खाइदियो दे। यत्रो युङ्ल्यान्डले सानो इङ्ल्यान्डले अङ्ग्रेज भारत जस्तो विशाल देशलाई खाइदियो दे। माओ सेतुङले त्यहाँको युवालाई भन्नुभएको थियो तिमीसँग रगत छैन चिनियाँहरूसँग रगत छैन चिनियाहरूसँग तागत छैन त्यति बेला पैँतालिस करोड चिनियाँहरू उठ्यो भने जापानलाई के गर्न सकिन्छ धुलो पिठो बनाइदिन सकिन्छ धुलो चटाइदिन सकिन्छ माओले अपिल गर्नुभएको थियो सब चिनियाँहरू एक भएर जापानी साम्राज्यवादको विरुद्धमा लड्दा च्याङ्काइ सेकले के भन्यो भने कम्युनिस्टहरूलाई दायाँ मुक्का बोलियो मुक्काले हान जापानीहरूलाई बायाँ अलिक कमजोर मुक्काले हान भने च्याङ्काइ सेकको बुद्धि त्यस्तो थियो दलालको बुद्धि त्यस्तो हुन्छ आज पनि हामी के देख्छौँ भने यहाँ लड्ने अब यहाँ त बहस हुन्छ भोलिबाट कसको विरुद्ध लड्ने एएमसिसीलाई भोलि मिलाइहालिन्छ यो नेकपाको विरुद्ध हान्नुपर्छ भन्छ नेका दलालहरू भोलि भन्नेवाला छन् भन्लान् पनि तर हामी के भन्छौँ भने नेपालका तिन करोड जनताहरूले बुझ्ने बेला आएको छ दलालहरू साम्राज्यवादीहरूसँग मिलेर हाम्रो सम्पत्ति उडाउन आइरहेका छन् हाम्रो धरती कब्जा गर्न आइरहेका छन् हाम्रो देशलाई उनीहरूले नियन्त्रण गर्न अतिक्रमण गर्न आइरहेका छन् यो बेलामा हामीले बुझ्नुपर्छ नेपालीहरू एक ढिक्का हुनुपर्छ एकदेखि क्या हुनुपर्छ त्यति बेला च्याङ्काइसेखको सेनाले यो फेरि उतापट्टिको सेनालाई उचालेको कुरा होइन अहिले यहाँ अहिले भोलि फेर्क्यो तर मान्छेले भन्दैछन् होइन त्यो होइन तर च्याङ्का सेकको दलालीको विरुद्धमा च्याङ्का सेकको आत्मसमर्पणको विरुद्धमा च्याङ्काइ सेकको लेङ से सङ्घ भन्ने कमान्डरको नेतृत्वमा च्याङ्का सेक राष्ट्रपति भएको मान्छेलाई बाँधेर कम्युनिस्ट पार्टीलाई बुझाइदियो भन्नुहोस् त्यसैले त्यसैले एउटा समय आउन सक्छ सबै मान्छे नै हो कर्मचारी पनि मान्छे हो प्रहरी पनि मान्छे हो सेना पनि मान्छे हो पत्रकार पनि मान्छे हो हामी पनि मान्छे तपाईँले के रोप्नुहुन्छ एउटा समय आउँछ तपाईँले देश रोज्नुहुन्छ कि एमसिसी रोज्नुहुन्छ तपाईँले जनताको अधिकार रोप्नुहुन्छ कि अमेरिकीहरूको गुलामी रोप्नुहुन्छ तपाईँहरू पैसा रोप्नुहुन्छ कि स्वाभिमान रोज्नुहुन्छ तपाईँलाई डलर चाहियो कि आफ्नो धरती चाहियो नेपालमा एकचोटि त्यो समय आउँछ ल्याउनुपर्छ हामी तयार छौँ त्यसैले हाम्रो के छ भने आदरणीय जनसमुदायहरू हामी एउटा एक दिन एक समय आउँछ त्यो नेपाली जनताले सत्य कुरा बुझ्दै गएका छन् र बुझ्नेछन् एउटा एकता सबै पार्टीभित्रका इमान्दारहरू एकताबद्ध हुने सबै इमान्दार नागरिकहरू एकताबद्ध हुने सबै श्रमजीवी जनताहरू एकताबद्ध हुने आफ्नो देशलाई बचाउनुको लागि एक ढिक्क भएर उठ्ने समय आउँछ ल्याउनुपर्छ त्यसको लागि हाम्रो पार्टी जुनसुकै मूल्य चुकाउन फेरि तयार छ मैले तपाईँहरूको बिचमा भन्ने कुरा यो यसोभन्दा यसोभन्दा मान्छेले भन्न सक्छन् चर्क चर्क भाषण गरेर भित्रका साथी छुटाउने मन कि छैन पनि भन्न सक्छन् यस्तो पनि कुरा आउँछ यहाँ होइन हाम्रो साथी जेलमै हुनुहुन्छ त्यो हामीलाई थाहा छ होइन हामीले केपी ओलीको सरकारसँग तिन बुधे सहमति गऱ्यौँ र हामीले के भन्यौँ भने तिन बुधे सहमतिलाई हामी इमान्दारीपूर्वक पालना गर्न तयार छौँ होइन पालन गर्नु राज्यले पनि पालना गरोस् दुई नम्बर बुधाअनुसार जनताको बिचमा जान हामी तयार छौँ तिन नम्बर बुधा पालना गर्ने काम चाहिँ राज्यको हो सरकारको त्यसमा भनेको छ प्रतिबन्ध हटाउने त्यसमा भनेको छ बन्दी साथीहरूलाई छोड्ने र झुट्टा मुद्दाहरू खारेज गर्ने त्यहाँ भनिएको छ तर आजसम्म राज्यले सुनेको नसुनाइ गरिरहेको छ राज्यले सुनेको नसुनै गरिरहेको छ र विभिन्न खालका भ्रमहरू विभिन्न खालका कुप्रचारहरू सुन्नमा आइरहेका छन् आउँछन् हामीले के भनेका छौँ भने यो हेर्नुहोस् जेल मेल मुद्दा लडाइँ बलिदान एउटा देशलाई मुटुमा राखेर हिँडेको पार्टी र त्यसका नेता कार्यकर्ताको लागि एउटा सुन्दर देशको एउटा चाहिँ भविष्य आँखामा सजाएर हिँडेका नेता र कार्यकर्ताको लागि तिनका अगुवाहरूको लागि साधारण कुरा साधारण कुरा यसमा हामी केही चिन्ता छैन तपाईँ नछुट्नुहोस् हामीले भनेका छौँ हाम्रो साथीहरूलाई मोर्चा कसेर लड्नुहोस् जेलमा बस्नुहोस् बस्नुपर्छ जेल क्रान्तिकारीहरू बस्नको लागि बनाएको चिज हो त्यो त्यसैले त्यो चाहिँ अहिलेसम्म होइन पुँजीवादी सत्ता रहेसम्म दलालहरू रहेसम्म यी जेलहरूमा क्रान्तिकारीहरूलाई थुनिन्छ हामीलाई राम्रोसँग थाहा छ त्यसैले त्यहाँ कोही पनि हामीलाई चिन्ता छैन उनीहरूले इमान्दारीपूर्वक छोड्नुपर्छ सहमतिअनुसार छोड्नुपर्छ अर्को कुनै पनि शर्त हामीलाई मान्ने छैन अर्को कुनै शर्त लादेर यो गरे छोड्छौँ त्यो गरे छोड्छौँ भन्न खोजियो भने त्यो कुरा हामीलाई मान्ने छैन हामीले सिधै भनेका थियौँ सहमति लागू गर्नुहोस् हामी तपाईँहरूको बिचमा सहकार्य गर्न छलफल गर्न तयार छौँ तर तपाईँहरूले घेराबन्दी गर्नुभयो दायाँ बायाँ गर्नुभयो भने त्यो सम्भव छैन बरु यो एमसिसीको खारेजीको विरुद्धको लडाइँमा हाम्रो देश त्यो मात्रै होइन एमसिसी मात्रै होइन तपाईँहरूले सुन्नुभएकै छ हाम्रो जयसिंह धामीलाई जिउँदै महाकाली नदीमा बगाउने साम्राज्यवादी पुतत्वहरू अतिक्रमणकारीहरूको विरुद्धको लड्न हामी तयार छौँ हामीले भनेका छौँ त्यसको विरुद्धमा हाम्रो लिम्बुले हाम्रो कालो पानी हाम्रो लिम्पियाधुरा त्यसको पक्षमा हाम्रो साथीहरू झन्डा काट्न जाँदाखेरि बाटैबाट झोलामा पेस्तो हालिदिएर समातेर लिम्पियाधुरातिर हिँडेको टोलीलाई समातेर अनि त्यसपछि राज्यद्रोहको मुद्दा लगाएर सङ्गठित अपराधको मुद्दा लगाएर खर्खाजन र हात हतियारको मुद्दा लगाएर जबर जबरजस्ती दुई तिन वर्ष जेलमा हाल्यो यातना दियो नि तर हामीले साथीहरूलाई भन्यौँ नहात्तिनुहोस् लड्नुपर्छ जेल बस्दाखेरि पनि जेलमा लड्नुपर्छ बाहिर भए बाहिर लड्नुपर्छ तर जनताको अधिकारको लडाइँ छोड्नु हुँदैन त्याग्नु हुँदैन हाम्रो देशको हाम्रो भविष्य निर्माण गर्नेलाई हामीले त्याग्नु हुँदैन हामीले यही कुरा भनेका छौँ आज पनि हामी यहाँ आएका छौँ हामी चाहन्छौँ नेपालमा एउटा नयाँ सहमतिलाई होइन सहमतिलाई इमान्दारीपूर्वक लागू गरिनुपर्छ त हुनुपर्छ हामीले यो भनेका छौँ तर हामीले सँगै यो पनि भनेका छौँ कि आज एमसिसी किन यसरी लादिँदैछ किन विदेशीहरूले तपाईँको दिउँसै हेलिकप्टर हाम्रो टाउको टाउकोमा दिन चाहिदिन्छन् एक दिन होइन दुई दिन होइन तिन दिन चार दिनसम्म टाउको माथि हेलिकप्टर नजाउँदाखेरि हेरेर बस्ने मान्छेहरू कस्ता हुन् ढुङ्गाले भए पनि हान्नुपर्छ मेरो भने के छ भने हेर्नुहोस् है मैले सुने जयसिंह धामीका गाउँका युवाहरूले इन्डियाको गाडी चढेर आउने मानव अधिकारवादलाई ढुङ्गा मुडा गरेर उतैबाट डाँडो कटाएको हेर्नुहोस् त्यो ठिक छ त्यो गर्नुपर्छ मान्छेको मनमा चाहिँ स्वाभिमान हुनुपर्छ के मान्छे को छ भन्नुहोस् त सुनको बाघसँग बसे पनि मान्छे मर्छ मर्नेबाट चिन्ता गर्नु हुँदैन त्यो तर न्यायको आवाज बुलुन्द गर्न छोड्नु हुँदैन सत्यको बाटोमा हिँड्न हिँड्न छोड्नु हुँदैन सत्य र न्याय भनेको महान् आदर्शहरू हुन् त्योबाट हामी विचलित हुनु हुँदैन हामी लगातार जानुपर्छ हाम्रो भनाइ के हो त्यसैले जयसिंह धामिरा समाप्तिको खसाल्ने हामीले सुन्यौँ दार्चुलाको डाँडो काँडामा इन्डियन हेलिकप्टर आएर नाच्यो होइन त्यहाँ आदेशै दिँदैन नेपाली सेनाको ब्यारेजमाथि लिएर नचाहिन्छ नेपालको राज्य कहाँ हरायो रक्षा मन्त्रालय कहाँ हरायो कहाँ सुत्यो हुन त शेरबहादुरले भन्यो केपिजीले भन्दै हुनुहुन्थ्यो मन्त्री नै नि एक्लै के गरौँ भन्दै हुनुहुन्थ्यो केपीजीले एक है अहिले शेरबहादुरजी पनि दुई महिना भइसक्यो एकदम सफल गठबन्धन रहे रेकै यो एकदम भव्य गठबन्धन ए दुई महिना भइसक्यो पाँचजना मन्त्री लिएर हिँडिरहेछ प्रधानमन्त्री देशमा के भएको दे छ के थाहा उहाँहरूलाई प्रशासन कसरी चलेको छ एडमिनिस्ट्रेट सिस्टम के भएको छ तल अर्थतन्त्र के भएको छ राजनीति के भयो भष्मासुर छ हामीले हेर्छौँ तल ग्राउन्डमा मन परिछ नेपालमा अराजकता छाएको छ अहिले राज्य नै छैन तल एक प्रकार गाउँमा कसले अनुगमन गर्ने कसले निरीक्षण गर्ने को उत्तरदायी हुने एक प्रकारले देश राज्यविहीन जस्तो भएर बसिरहेको छ यो मौकामा कमिसन खोरहरू तस्करहरू भ्रष्टाचारहरू यति मौलाएका छन् नि बिहान रोप साँझ रोपेको बोट बिहान तिन पात भएर निस्किन्छ भन्दै नि गाउँघरतिर अहिले भ्रष्टारीहरू त्यस्तै भएका छन् साँझ तपाईँको हजारपति बिहान हेर्दाखेरि करोडपति हुने जमाना छ आजकल भन्नुहोस् न मस्त छन् तिनीहरू भने छुन ठेक कतै छैन बेरुजु भन्नुहोस् त बेरुजु राज्यको बेरुजु एघार खराब पुग्यो अरे अनि त्यो भन्दाखेरि मन्त्रीले मजा आउँछ कि एघार खराब कसले खायो होला मैले त पाएन कि ग्या भने आफ्नो कुराहरू छु नि यस्तो छ यहाँ खोज्ने होइन कारवाही गर्ने होइन मेरो भागमा आयो कि आएन भने चिन्ता छैन होला स्थानीय तहमा तपाईँले सुन्नुभयो कति दुई तिन वर्ष कति भयो त्यो स्थानीय तह बनेको बेरुजी कति निस्क्यो डेट खराब खान पनि त एउटा ढङ्ग चाहिन्छ नि त होइन सुँगुरले चारो खाएको भन्दा पनि बढी खाने हो त यो होइन के को विकास के को विकास के को के को यहाँ संल अधिकार सब्सिडी भनेको छ खल्तीमा हालेको छ होइन विशेष कार्यक्रम भने खल्तीमै हालेको छ झोलै भरेको छ अस्तिमा एउटा गाउँमा गएँ हाम्रो चौधरी दिदीहरूले दुखेसो राख्नुभयो सर यहाँ त गरिबी निवारण भनेर आयो हामीले द दुई दुई सय तिन सय हजार हजार उठाइदिउँ त्यो त भाइ सर पत्ता गइगो <laughs> म अनाउँछ मलाई बडो भावना पनि लाग्यो क्या हेर्नुहोस् होइन बिचरा चौधरी दिदीबहिनीहरू एउटा कुखुरा बेचेर अलिकति लसुन बेचेर जम्मा पारेको पैसा नाम छ गबीरी गरिबी निवारण संस्थाको नाम छ गरिबी निवारण के त्यो गरिबी निवारण बस्या मान्छे कस्तो छ भने हाम्रो लसुन र कुखुरा बेचेर जम्मा पारेको दिदीबहिनीको पैसा उठाएर भाग्छ क्या त्यो अनि त्यस्तो मान्छेलाई राज्यले संरक्षण गरेर आएको छ फेरि राज्यले त्यसलाई राम्रो देख्छ यो पो हो त गरिबी निवारण तलका भएको दुई चार पैसा ताप्टिपाएर आफ्नै खल्ती भर्ने भने जस्तो मिलेर खाने मैले पिएमलाई पनि भने के को सब्सिडी तपाईँहरू कहाँ छ सब्सिडी बाख्रा पालन गरेर लगेको भने अर्काको जनताको बाख्रा देखाउने खोर पनि अर्काकै देखाउने निवेदन हाल्ने दस लाख निकाल्ने खल्तीमा भर्ने टाप कस कर्मचारीसँग मिलेर यो गरिराखेका छन् एक थरी कर्मचारी र रा, राजनीतिक कार्यकर्ताहरू मिलेर रा, भागबुण्ड लाएर खाइरहेका छन् त्यहाँ कुनै बाख्रा सागर गाउँमा केही पनि छैन सबै सब्सिडी पैसा मान्छेहरूले केही भ्रष्टहरूले खाएर हिँडेका छन् भन्नुहोस् न मैले सुन्दैछु पहिला पञ्चायतको जमानामा कर्णालीमा एउटा राकम पुल भन्ने थियो त्यो राकममा दुई दुईचटो पुल बन्यो अरे पास भयो पैसा पनि खाइसक्यो तर जनता चाहिँ डुङ्गा तर्नु पर्थ्यो त्यहाँ सर यही हो हामी त्यो जनयुद्ध लड्दाखेरि जनताले भन्थे यहीँनिर हो सर दुईपटक पास गरेर खायो पुल पनि छैन केही पनि छैन पहिले खाइसकेँ पुल बन्यो भनेर म दुईपटक खायो भर्खरै म कर्णालीको हुम्लाको कुरा सुन्दैछु बाटो पास गरिसकेँ म बाटो पास भइरहेको छैन खनेकै छैन बाटोको पैसा लिएर खाइसकेँ मलाई माओवादी केन्द्रको एकजना साथीले भन्दै हुनुहुन्थ्यो मैले बहत्तर लाख रुपियाँ एउटा बाटोमा हालेँ पन्ध्र लाख यताउता गरे सर अरू सबै खाइहालेँ भन्नुहुन्छ मैले त <laughs> पार्टी छोडेँ भने राम्रो स्थापित नेता म त यस्तो छ देशको हालत कति करप्सन छ कति भद्रगोल छ देशमा भन्नुहोस् त यो छ भन्यो भने तपाईँ आतङकारी यो छ भन्यो भने तपाईँ उग्रवादी यो छ भन्यो भने तपाईँ देशद्रोही यस्तो हो त अनि त्यो मानेर हामी बस्ने त्यो स्वीकार गरेर हामी बस्ने त्यसैले त्यो मिल्दैन त्यसैले हामीले भनेका छौँ यो करप्सन यो भ्रष्टाचार यो व्यति खरबुङको बेरुजु कोही पनि उत्तर उत्तरदायी नहुने यो जो परिपाटी छ हामीले भनेका छौँ ठिक छ मान्छेले खायो कोले खायो ठिकै होला त्यहाँ जे होला यो सत्ताको कारण यसको मूल कारण दलाल पुँजीवादी सत्ता नेपाली जनताको हातमा सत्ता आएको छैन नेपाली श्रमिक जनता सत्ताको मालिक बनेका छैनन् जनयुद्ध नौलो जनवादको लागि लडिएको थियो जनयुद्ध वैज्ञानिक समाजवादको लागि लडिएको थियो जनयुद्ध महान आदर्श साम्यवादको लागि लडिएको थियो म अहिले हेर्छु जनयुद्ध लडेका कमान्डरहरू संसदमा हुनुहुन्छ पैसाको ठुलो चाङ छ त्यहाँ लडाइँ छ अहिले अनि हाम्रो अर्थमन्त्रीजी बङ्कर कब्जा गर्न हिँडिया डडेर पारिबोजे जानुहुन्छ भन्नुहोस् न है हालत यस्तो छ अर्को मान्छे के गर्छ अर्को पार्टी पुलिसको काममा चढेर छेक्दैछ त्यहाँ फेरि भन्नुहोस् न यो नाटक यो खालको एउटा एउटा भन्नु देशको एउटा विचित्र अवस्था जो देखिन्छ यसले हामी के देख्छौँ भने दलाल पुँजीवादी सत्ता भएसम्म यो नाटक चलिरहन्छ यस्तो मञ्चन भइरहन्छ यस्तो खालको व्यथिति भइरहन्छ त्यसैले त त्यसैले त महान एउटा आदर्श एउटा वर्गविहीन समाज एउटा जातिहरूको अन्त्य गर्ने एउटै मानव जाति बनाउने वर्गहरूको अन्त्य गर्ने एउटै सभ्य वर्ग बनाउने देशहरूको अन्त्य गर्ने संसारलाई एउटै मानव भावनामा बाँच्ने सभ्यता एउटा आधुनिक सभ्यता मानव जातिको सबभन्दा उत्कृष्ट सभ्यता सब स्वाम्यवादको अनुसन्धान भएको हो त्यसैले हामी कम्युनिस्टहरू हामी त्यसको लागि लडेका हौँ हो हामीलाई देश पनि चाहिन्छ आजको दिनमा हामी देशभक्तहरूसँग सहकार्य गर्छौँ जान्छौँ होइन हामी साँच्चैका प्रगतिशील लोकतन्त्रवादीहरूसँग सहकार्य गर्छौँ हामी जान्छौँ तर हामी लड्ने हामी हामीले सोचेको भनेको जुन दिनसम्म जनताको हातमा सत्ता आउँदैन जुन दिनसम्म नेपाली जनताहरू श्रमिक जनताहरू सत्ताको साँच्चैको मालिक बन्दैनन् त्यति बेलासम्म कुनै पनि व्यथिति भ्रष्टार अत्याचार दमन या ठगी तस्करी यो खालको एउटा कमिसन थोरी अन्त्य हुँदैन त्यसैले जनसमुदायहरू हामीले त्यो आदर्श त्यो मूल्य त्यो उद्देश्यबाट कहिले पनि आफूलाई विमुख गर्नु हुँदैन पछि फर्किनु हुँदैन त्यसको लागि हामी निरन्तर अगाडि बढ्नुपर्छ हामीले त्यो भनेका छौँ त्यसैले हामीले भन्यौँ हामी त लड्न तयार भएर हिँडेको मान्छे नाचघरमा पत्रकार साथीहरूले सोध्नुभएको थियो यदि संविधान तपाईँहरूले नमान्दा नमान्दा पनि आयो भने के गर्नुहुन्छ हामीले भनेका छौँ हामी विद्रोह गर्छौँ हामी विद्रोह गर्छौँ हामीले भनेका थियौँ हामीले गऱ्यौँ पनि हामी लड्यौँ आज यहाँ आएका छौँ हामी मैले भन्नु खोजेको कुरा हो के हो भने के आफ्नो मान्यताको लागि आफ्नो उद्देश्यको लागि आफ्नो लक्ष्यको लागि हामी फर्किनु हुँदैन हामी झुक्नु हुँदैन हामी कुनै पनि त्यस्तो गलत सम्झौता या साठगाठमा हामी पर्नु हुँदैन हामी निरन्तर अगाडि जानुपर्छ हो परिवेश अनुसार केही समय पर्खिनुपर्छ केही समय हामीले त्यहाँ विभिन्न खालका मोर्चाहरू बनाउनुपर्छ सहकार्य गर्नुपर्छ तर मानव जातिलाई एउटा सुन्दर भविष्यतिर डोर्याउनबाट हामीहरू विमुख हुनु हुँदैन हामीले भनेको कुरा यो आज पनि हामी भन्न चाहन्छौँ चा। आज हामी यहाँ आइपुगेका छौँ हामी यो व्यवस्थाको विकल्प चाहन्छौँ हामी लड्यौँ यो व्यवस्थाको विरुद्धमा चा। फेरि हामी लड्यौँ हामी आज आइ आइपुगेका छौँ यहाँ आइपुगेका छौँ तर पनि हामी भन्छौँ भने के भन्छौँ भने दलाल पुँजीवादी सत्ता रहेसम्म नेपाली जनता अधिकार सम्पन्न हुँदैन ने? नेपालको देश स्वाधीन हुँदैन त्यसैले वैज्ञानिक समाजवाद यसको विकल्प दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थाभन्दा कैयौँ सयौँ गुना राम्रो वैज्ञानिक समाजवाद नेपाली जनताको लागि हित गर्छ त्यसको लागि चाहिँ हामीले भन्यौँ उहाँहरूले भन्नुभयो त्यसको लागि तपाईँहरूसँग बहस गर्न तयार छ छलफल गर्छौँ तर तपाईँहरू बन्दुक बोक्नुहुन्छ तपाईँहरू सशस्त्र सङ्घर्षको कुरा गर्नुहुन्छ जनतामा आउनुहोस् न जनताको मन जितेर लानुहोस् जनतासँग कुरा गर्नुहोस् हामी तयारै छौँ यो भन्ने गर्नु हामी आएका छौँ अघि हाम्रो अगाडि बोल्ने कमरेडहरूले पनि भन्नुभयो हामी आएका छौँ हामीले के भन्यौँ भने हामी आवश्यक पर्दाखेरि लडेर पनि अगाडि बढ्छौँ तर यदि राज्यले हाम्रो कुरा सुन्छ भने राज्य इमान्दार बन्छ भने राज्यले जनताको आकाङ्क्षा र भावनालाई सम्बोधन गर्न तयार हुन्छ भने हामीले के भनेका छौँ भने शान्तिपूर्ण तरिकाले जनमतद्वारा हामी प्रतिस्पर्धा गर्न पनि तयार छौँ आजको दिनमा हामीले यो भनेका छौँ नेपालमा संसदीय व्यवस्था सिद्धान्तबाट मात्रै होइन व्यवहारबाट पनि फेल भइसकेको छ असफल भएको छ सङ्कटमा परेको छ त्यसैले नेपाली जनता यो चाहँदैन मैले प्रचण्ड कङ्ग्रेससँग कुरा गर्दाखेरि पनि भने केपिजीसँग पनि हामीले कुरा गऱ्यौँ अरू सबै नेताहरूसँग कुरा गर्दाखेरि हामीले भनेका छौँ नेपाली जनताले परिवर्तन चाहेका छन् तपाईँहरूले पाएको बैसठी प्रतिशत मत कम्युनिस्टको नाममा तपाईँहरूले जित्नुभएको प्रतिनिधिहरू चुनावमा जितेको प्रतिनिधिहरू यो सबै वास्तवमा समाजवादको लागि नै थियो जनयुद्धलाई जनताले हुर्काएको र जिताएको कुरा पनि समाजवादकै लागि थियो झापा आन्दोलनमा जनताले दिएको सहयोग पनि समाजवादकै लागि थियो एक प्रकारले भन्ने हो भने बिपी कोइरालाहरूले बन्दुक उठाउँदाखेरि नेपाली जनताले साथ दिएको पनि समाजवादकै लागि थियो लोकतान्त्रिक समाजवाद काङ्ग्रेसले भन्ने गर्छ होइन समाजवादको लागि थियो र आज नेपाली जनताले कम्युनिस्टहरूलाई दुई तिहाई दिएर पठाए जनताको मतको रक्षा तपाईँले गर्न सक्नु भए कुरा गर्दाखेरि तपाईँले एक एकले अर्कालाई भन्नुहुन्छ हामी सुन्छौँ होइन केपी कमरेको कुरा सुन्यो भने यो सब सिद्धाउने खत्म पार्ने प्रचण्ड र के अरे माधव नेपालहरू भन्ने उहाँलाई छ अहिले भने अन्त हुने पनि भयो त्यो होइन पुरै कुर्सी सुर्सी फालिदिइसक्यो त्यसैले उहाँलाई झोक चल्ने कुरा पनि भइहाल्यो भन्नुहोस् न यता माधवजी र प्रचण्डजीहरूलाई भेट्यो भने सब विज्ञान यही यही केपी हो भन्ने भइहाल्छ उहाँलाई भन्नुहोस् न यसैले हो हामीलाई अलिकति भाग लाग्यो त ठिकै हुन्थ्यो नि त एक्लै त म गुम गुम्ल्याउन खोज्यो भन्ने उहाँलाई प्रयास होइन अथवा जे पऱ्यो होला सहमति लागू गरेन सहमति सहमतिअनुसार नगएपछि यो भयो उहाँलाई त्यो प्रयास तर जे जेसुकै होस् जनतालाई त्यो सरकार छैन जनतालाई त सरकार के छ भने कम्युनिस्टहरूले जित्यो भने समाजवाद आउला कि कम्युनिस्टहरूले जित्यो भने कम्युनिस्टहरूले लेखेको जस्तै घोषणापत्रमा लेखे जस्तै किसानहरूले अलिकति बास पाउलान् घाँस पाउलान् दलितहरूले अधिकार पाउलान् महिलाहरूले अधिकार पाउलान् किसान मजदुरहरूले अलिकति अधिकार पाउलान् युवाहरूले रोजगारी पाउलान् विद्यार्थीहरूले राम्रो शिक्षा पाउलान् स्वास्थ्य पाउलान् यो हो नि त जनतालाई त्यो थियो त्यसैले अन्त त के भयो भन्दाखेरि त्यो समाजवादी मतको चाहिँ संरक्षण हुन सकेन हामीले के भनेका छौँ भने त्यसलाई त्यो मत समाजवादको निम्ति जित्ने तर त्यहाँ पुग्दाखेरि केमा प्रयोग भयो भने कुर्चीको लडाइँमा प्रयोग भयो त्यहाँ पुग्दाखेरि कमिसनको लडाइँ जस्तोमा प्रयोग भयो त्यो एक आपसको तपाईँको भिन्तमा लुछाचुडीमा प्रयोग भयो र मान्छेहरू मतबाट भागे जनताको मत कम्युनिस्ट सरकार चलाउने ल्याउने जनताको मत समाजवादको लागि मेहनत गर्छौँ भनेर ल्याउने तर प्रयोग चाहिँ एक आप्र सिद्धाएर जनतालाई ठोक्ने त्यो जो गयो त्योबाट जनता बेचाइन्छन् निराश अथवा हैरान पनि छन् यो बेलामा हामीले भनेका छौँ जनतालाई अधिकार दिनुपर्छ नेपालमा संसदीय व्यवस्था सफल छैन सफल नभएपछि हामीले के भनेका छौँ भने विकल्प के हो समाजवाद समाजवादमा हामी जान चाहन्छौँ तर राज्यले यदि जनमतको कदर गर्छ भने जनताको भावनाको सुन्छ भने हामीले के भनेका छौँ भने ठिक छ त ल जन्मसङ्ग्रह गर शान्तिपूर्ण तरिकाले गरौँ न पञ्चायतले पञ्चायती तानासा व्यवस्थाले जन्मसङ्ग्रह दिनुहुन्छ भने निरङ्कुश पञ्चायती व्यवस्थाले जन्मसङ्ग्रह दिन मिल्छ भने तयार हुन्छ भने लोकतन्त्र भनेर साँझ बिहान नथाक्ने नेपालका राजनीतिक दलहरूले जन्मसङ्ग्रह गर्ने हिम्मत गर्नु पर्दैन गर्नुपर्छ कि पर्दैन पञ्चायतलाई निरङ्कुश भन्ने तर यहाँ जनमतको रूपमा प्रयोग गरौँ ल ठिक छ हामी लडौँ आउनुहोस् हामीले भनेका छौँ तपाईँहरूले जित्नुभयो भने फेरि पनि नेपाली जनताले पुँजीवादलाई नै रोजेछन् भने फेरि पनि नेपाली जनताले संसदीय व्यवस्था नै रोजेछन् भने हामी भनौँला नेपाली जनतासँग फेरि बहस गरौँला तर हामीलाई विश्वास छ नेपालको महिलाले यो गए गुज्रीको टाउको माथि थिचेर बसेको यो भारी बोजिलो दलाल पुँजीवादी सत्ता महिलाहरूले रोज्ने छैनन् किसानहरूले रोज्ने छैनन् दलितहरूले रोज्ने छैनन् नेपालका श्रमिकहरूले रोज्ने छैनन् नेपालका जाति जनजाति मधेसले रोज्ने छैन ती जनताले समाजवाद रोज्दैछन् हामीलाई त्यो थाहा छ त्यसैले हामी प्रतिस्पर्धामा उत्रिएका छौँ र हामीले के भनेका छौँ भने ल ठिक छ शान्तिपूर्ण तरिकाले यो तिमीहरूले प्रदान गर्नुपर्छ हामी तयार छौँ तर व्यवस्था चलाउनु पनि सफल नहुने संसदीय व्यवस्थामा जनताले साह्रै अन्याय अत्याचार पनि भोगिरहनु पर्ने संसदीय व्यवस्थाको उत्पीडन खप्नु पनि पर्ने लुट आतंक जेसुकै भए पनि पर्ने अनि निकास पनि दिनु नपर्ने जनता अगाडि जान चाहन्छन् जनतालाई बाटो पनि दिनु नछोड्ने यो भयो भने के हुन्छ